हेलो फ्रेंड्स, म विकास देवान र स्वागत गर्छु हजुरहरुलाई मेरो युट्युब च्यानलमा। सो फ्रेंड्स, आज चाहिँ म नेपाली ब्लगिङ गर्छु। सो के भयो भन्दाखेरि अलि दिन म युट्युबमा टाइम दिन पाएको छैन, किनभने मेरो ड्युटीले गर्दा, मेरो कामले गर्दा, त्यसैले अलिक नराम्रो पनि लाग्छ। तर के गर्नु नि, अब काम त गर्नै पर्यो, ड्युटी त गर्नै पर्यो, नभए त हुँदैन। त्यसैले सरी, त्यसको लागि सबै साथीहरूलाई म सरी भन्न चाहन्छु। किनभने राम्रो गरी तपाईँहरूको भिडियो पनि म हेर्नु पाएको छुइनँ, र पनि म जति सक्छु भिडियो हेर्छु। बिहान र बेलुका म टाइम मिल्छ र हेरिरहेको छु भिडियो म बिहान र बेलुका। त दिउँसो यस्तो मेरो टाइम हुँदैन। आज सन्डे हो, त्यसैले आज चर्चमा आएको थिएँ। चर्चमा आउँदाखेरि सोचेँ सानो एउटा ब्लगिङ गर्छु। त्यसैले ब्लगिङ गर्दैछु सानो एउटा। यस्तो पहिला जस्तो टाइम पनि दिनु पाउँदिनँ, त्यसैले सरी। आज चाहिँ म तपाईँहरूले एउटा हाम्रो गाउँको एउटा यो पहाडी इलाकाको अलिक सिनेमेटिक सर्टहरू देखाउने छु। आई होप तपाईँहरूले मनपर्छ यो भिडियो। अब यो सिनेमेटिक सर्टमा एकबार हेर्नु होला। I've been keeping myself so busy, pushing out the misery, trying to find the peace in me.